उपस्थित भएका छौँ र हाम्रो सामाजिक एकता पार्टीको उपाध्यक्षज्यूहरू, महासचिव, उपमहासचिव, कोषाध्यक्ष लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरू र पत्रकार मिडियाकर्मी साथीहरू, देश विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त नेपाल देश तपाईँहरूलाई थाहा छ सारा विविधताले भरिएको महत्त्वपूर्ण देश हो र यो देशमा तपाईँ र मलाई प्रभुले यहाँ राख्नुभएको छ र यो देशको परिवर्तनको लागि अथवा जनताको अधिकारको लागि इतिहासमा थुप्रैवटा परिवर्तनका ठुला आवाजहरू हामीले सुन्यौँ। 62-63 को एउटा परिवर्तनपछि देशले एउटा संविधान पायो र त्यो संविधान त नेपाली जनताले राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा थुप्रै कुराहरू अपेक्षा गरिएको थियो, त्यो पुरा हुन सकेन र हामी नेपाली क्रिस्चियन समुदाय लगायतका अल्पसङ्ख्यक धार्मिक समुदायले धार्मिक सांस्कृतिक अधिकारका थुप्रै अपेक्षाहरू हामीले गरेका थियौँ। कम्तीमा पनि यो मेरो देश हो, यो मेरो आस्था हो, यो मेरो देशको, मेरो आस्थाको यो मेरो संस्कृति हो र यसका अभ्यास गर्ने, संरक्षण गर्ने संविधान त अधिकारलाई हामीले अनुभूति गर्न पाउँछौँ भन्ने खालका हाम्रा अपेक्षाहरू थुप्रै थिए। त्यस्तो खालको वातावरण रहेन। आज तपाईँले यो देशलाई हेर्नुभयो भनेदेखि संविधानमाथि प्रतिगमन पटक पटक भएको छ। नेपाली जनजीविकाको सवालमा भ्रष्टाचार व्याप्त भएको छ। जनजीविकाको सवालमा त्रसित जनजीविका जिउनु परेको छ। असुरक्षा बढेको छ, बलात्कार बढेको छ, महँगी बढेको छ। यस्ता खालका एउटा विकृति विसङ्गतिले देशमा सीमा नाग्यो र नेपाली जनताले एउटा गणतन्त्रको अभ्यास अनुभूति, लोकतन्त्रको अभ्यास अनुभूति र धर्मनिरपेक्षताको अभ्यास र अनुभूति गर्ने खालको वातावरण सिर्जना भएन। उल्टै राष्ट्रियतामाथिको खतरा, स्वाधीनतामाथिको प्रश्न, धर्मनिरपेक्षतामाथिको प्रहार दिनदाडै रूपमा भइरहेको अवस्थामा अब हामी चुप लागेर बस्न सकेनौँ। यो दायित्व हामी नेपाली नागरिकहरूको हो, नेपाली जनताहरूको हो र यसको दायित्व हामीले पुरा गर्नुपर्छ। अब यो देशमा भ्रष्टाचार, असुरक्षा, बलात्कार, महँगी जस्ता जनजीविकाको सवालमा, राष्ट्रियताको सवालमा, स्वाधीनताको सवालमा अब हामी ठुलो हेरेर मात्रै बस्न सकेनौँ। यसको रक्षाको निम्ति, जनजीविकाको ग्यारेन्टीको निम्ति, राष्ट्रियताको निम्ति, स्वाधीनताको पहरेदारका निम्ति हामी उठ्नुपर्छ भन्ने एउटा चाहिँ राष्ट्रिय, अन्तर्राष्ट्रिय र मेची महाकालीका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसँग हामीले छलफल गऱ्यौँ, सल्लाह गऱ्यौँ, बहस गऱ्यौँ र यो कर्तव्य हाम्रै हो भन्ने महसुस गरेर हामीले सामाजिक एकता पार्टी औपचारिक रूपले गठन गरेर निर्वाचन आयोगमा विधिवत रूपले दर्ता गरेर प्रमाणपत्र प्राप्त गरेर हामीले औपचारिक रूपसित हामीले चाहिँ घोषणा गर्ने काम सम्पन्न गर्यौँ। यो अवस्थामा आज थुप्रै खालका प्रश्नहरू उठेका छन्। सामाजिक एकता पार्टी किन र केका लागि, हामी अरू पार्टीभन्दा फरक किन छौँ, कसरी छौँ, केका लागि भन्ने कुरा महत्त्वपूर्ण छ र सबैको मनमा प्रश्न उब्जिनु स्वाभाविक हो।
र हामीले यो सामाजिक एकता पार्टी गठन गर्न अगाडि यो देशका जनजीविकाको सवालमा, राष्ट्रियताको सवालमा, पूर्ण धर्मनिरपेक्षताको सवालमा सबै खालका हामीले अध्ययन गरेर यो समस्या समाधानका निम्ति यसका जराहरू के हुन सक्छन् हामीले त्यसका पहिचान गऱ्यौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरू के छन् त्यसका पहिचान गऱ्यौँ र हामीले एउटा सिङ्गो राष्ट्रलाई निकास दिने उद्देश्यले यो सामाजिक एकता पार्टी गठन गऱ्यौँ। र यो कसका निम्ति र केका निम्ति? पहिलो कुरो, यो पार्टीको साथ आधारभूत मूल्य मान्यताहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले पहिलो नम्बरमा के भन्यौँ? कार्यकारी राष्ट्रपति। किन कार्यकारी राष्ट्रपति? यो देशका इतिहासमा हामीले हेर्दा संसदीय व्यवस्थाको अन्त गरेर, सांसदको किनबेच अन्त गरेर, 9 महिनामा फेरबदल हुने सरकारको चाहिँ कुर्सीको भागबण्डाको अन्त गरेर हामीले एउटा स्थिर शासनको निम्ति कार्यकारी राष्ट्रपति, जनताले प्रत्यक्ष चुन्न पाउने राष्ट्रपति, जनताको चाहिँ प्रत्यक्ष चाहिँ अधिकारसँग सरकार राख्ने राष्ट्रपति हुनुपर्दछ। अनि मात्रै स्थिर सरकार हुन्छ, अनि मात्रै स्थिर सुशासन हुन्छ, अनि मात्रै जनताको चाहिँ भावनाको सम्मान हुन्छ भन्ने हामीले चाहिँ निष्कर्षमा पुग्यौँ र कार्यकारी राष्ट्रपति भन्यौँ। र कार्यकारी राष्ट्रपतिसँगै हामीले के भन्यौँ? पारदर्शी सुशासन। पारदर्शी सुशासन किन भन्यौँ भन्दा आज तपाईँले हेर्नुभयो भनेदेखि मेची महाकालीदेखि देशका सबै क्षेत्रमा चाहिँ राज्यले कुन बेला के निर्णय गर्छ जनतालाई थाहा हुँदैन। कुन बेला महँगी बढेको हुन्छ, कुन बेला भ्रष्टाचार भइरहेको हुन्छ, त्यो कुरो जनतालाई सुसूचित हुने अधिकार जनताको भएको हुँदा हामीले पारदर्शी सुशासन भनेर भन्यौँ। जब पारदर्शी सुशासन देशमा हुन्छ, स्थिर शासन हुन्छ र यो देशमा चाहिँ भ्रष्टाचार मुक्त हुन्छ। भ्रष्टाचार मुक्त हुनु भनेको नेपाली जनताले तिरेको कर सही ठाउँमा लगानी गर्नु हो, विकास निर्माणमा खर्च हुनु हो र यो देशलाई विकास निर्माणमा ठुलो टेवा पुग्दछ। आज कयौँ भ्रष्टाचार गरेर हामी जस्तो जनताले तिरेको करलाई चाहिँ दुरुपयोग गर्ने काम भएको छ, त्यसको अन्त गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसै गरिकन धर्मनिरपेक्षता घोषणा भयो। अन्तरिम विधायिका 2064 त्यतिखेरका तत्कालीन प्रधानमन्त्री सम्मान्य गिरिजाप्रसाद कोइराला प्रस्तावक र त्यसै पार्टीका कार्यवाहक सभापति सुशील कोइराला समर्थक रहेर 601 जना अन्तरिम विधायिका सभासदज्यूहरूले चाहिँ मतदान गरेर 2/3 बहुमतले धर्मनिरपेक्ष घोषणा भयो। त्यतिखेरै हामीले त्यतिखेरको तत्कालीन राजनीतिक दल 25 वटालाई हामीले भनेका थियौँ त्यो धर्मनिरपेक्षताको जनतालाई चाहिँ यसका आवश्यकता किन पर्यो र धर्मनिरपेक्षता भनेको के हो र यसको अन्तर्राष्ट्रिय मूल्य मान्यता के छन् र नेपालमा कस्तो खालको आवश्यक हो भनेर हामीले सरकारले नै स्थानीय तहदेखि केन्द्रसम्म चाहिँ जनताको बीचमा सुसूचित गराउनुपर्छ है भनेर हामीले लिखित रूपमा ज्ञापन पत्र दिएका थियौँ। त्यतिखेर तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङ, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला लगायतका चाहिँ सबै राजनीतिक दलहरूलाई धर्मनिरपेक्षताको अन्तर्राष्ट्रिय भावना र मूल्य मान्यता अनुरूप नेपालमा रहेका सबै धार्मिक समुदायको चाहिँ सम्मान हुने खालको नेपाली मोडल तयार गरेर राज्यले कुनै पनि धर्मलाई काखा र पाखा नगरिने र सबैको धार्मिक सांस्कृतिक अधिकारको सम्मान गर्ने खालका मोडल तयार गरौँ र त्यो मोडललाई चाहिँ नेपालमा आवश्यक छ र त्यसलाई लागू गरौँ र त्यस रूपले चाहिँ सरकारका सम्बन्धित निकायलाई भन्यौँ। तर त्यस्तो खालको वातावरण हुन सकेन। धर्मनिरपेक्षता घोषणा भयो र घोषणा भइसकेपछि त्यसलाई एउटा चाहिँ त्यसको विषयमा दलहरूले बोल्न चाहेनन्, सरकारले बोल्न चाहेन र नेपाली जनताको बीचमा आज
धेरै ठुलो प्रश्न उठ्यो। 72 सालको संविधानमा धर्मनिरपेक्षताको गलत परिभाषा गरियो। त्यो धर्मनिरपेक्षतालाई नै समाप्त पार्नलाई केही एउटा चाहिँ यथास्थितिवादीहरूले ठुलो चालखेल गरेको त्यो अवस्था थियो र त्यतिखेर विभिन्न धर्मावलम्बीहरू बुद्धिस्ट, मुस्लिम लगायतका, किराँत, क्रिस्चियन लगायतका धर्मनिरपेक्षताका पक्षधर धार्मिक समुदायले रत्नपारक माइती घरदेखि चाहिँ बानेश्वरसम्म लाखौँ लाख त्यहाँको जनताको चाहिँ सार्वजनिक रूपमा चाहिँ उत्रिएर खबरदारी लगाइसकेपछि त्यो अवस्थामा धर्मनिरपेक्षता त लेखियो तर त्यसको गलत परिभाषा गरिएको छ। त्यो गलत परिभाषालाई चाहिँ संशोधन गरेर पूर्ण धर्मनिरपेक्षताको अभ्यास अब यो देशमा आवश्यक छ। यो देशमा रहेका सबै धर्मावलम्बीहरूको चाहिँ धार्मिक अधिकार, सांस्कृतिक अधिकार, राजनीतिक अधिकार, सबै खालका अधिकारलाई चाहिँ व्यावहारिक रूपमा अनुभूति गर्न दिनको लागि यो सामाजिक एकता पार्टी गठन भएको हो, स्थापना भएको हो। र यसलाई ठाडो भाषामा भन्नुपर्दाखेरि पूर्ण धर्मनिरपेक्षताको रक्षाको निम्ति यो सामाजिक एकता पार्टी स्थापना भएको छ। त्यसै गरिकन यो समाजमा विविध खालका विभेदहरू छन्। तपाईले देख्नुभयो भनेदेखि अल्पसंख्यक धार्मिक समुदायमाथि ठुलो विभेद भएको छ। आजसम्म हाम्रा चाडपर्वहरूलाई बिदा दिएको छैन। विभिन्न अल्पसंख्यकहरूका चाहिँ सांस्कृतिक अधिकारहरूलाई चाहिँ राज्यले बेवास्ता गरिएको छ। राज्यबाट छुट्याउने बजेट विनियोजन समान ढङ्गले गर्न पर्दथ्यो, त्यसो गरिन सकेको छैन। सांस्कृतिक अधिकारलाई चाहिँ उल्टै अपमान गरिएको छ। यी सबै खालका विभेदहरूलाई अन्त गर्नको निम्ति यो सामाजिक एकता पार्टी हो। त्यसै गरिकन मानव बीचको अपमान, मानिस बीचमा छुन नहुने अपमान, सानो जाति ठुलो जाति, एउटा जातपात जस्ता एउटा मानव विरोधी विभेदका सामाजिक जुन खालको चाहिँ एउटा विभेदलाई अन्त गर्न यो सामाजिक एकता पार्टी स्थापना भएको हो। त्यसै गरिकन समाजमा रहेका विभिन्न विकृतिहरूलाई अन्त गर्दै समाजमूलक समाज निर्माण गरेर यो स्थानीय सरकारदेखि नै कुनै पनि एउटा चाहिँ मानिसको बीचमा म मानव हुँ, मेरो देश यो हो, मेरो संस्कृति यो हो, मेरो आस्था यो हो भन्ने खालको एउटा चाहिँ सम्मानपूर्वक जीवन जिउने वातावरण सिर्जना गर्नको लागि यो सामाजिक एकता पार्टी स्थापना भएको हो। त्यसै गरिकन स्थानीय सरकार मार्फत उन्नत कृषि अभियान सञ्चालन र उत्पादन र त्यसका व्यवस्थापन र बजारको पूर्ण रूपले स्थानीय सरकार मार्फतै राज्यले व्यवस्था मिलाउनु पर्दछ। किन भन्दा आज कृषि प्रधान देश, सबैभन्दा ठुलो एउटा चाहिँ स्रोतको रूपमा, धनी देशको रूपमा कृषि प्रधान देश गनिए तापनि आज उल्टै त्यो कृषि प्रधान देशको कृषिलाई सम्मान गर्ने नाउँमा व्याप्त भ्रष्टाचार बढेको छ। आज तपाईले हेर्नुभयो भने कृषि क्षेत्रलाई अनुदान दिने भनेर राज्यले 33% ठुलो राशि छुट्याए तापनि त्यो पैसा नेताको चाकडी र भरौटेहरूले चाहिँ कृषि फर्म दर्ता गरेर अनुदान लिएर खाएर राज्यको ढुकुटी चाहिँ समाप्त गर्ने काम गरेको छ। तर त्यो सम्बन्धित कृषकहरूले चाहिँ त्यो कृषिमा राहतको अनुभव गर्न सकिरहेको छैन। आज कृषकहरूले मेहनत गरेर चाहिँ उत्पादन गरेको कृषिको आज बजारको व्यवस्था नहुनुको कारणले उल्टै कृषकले घाटा खाएर गोलभेडाहरूलाई कुहाएर सिद्ध्याउनु पर्ने, दुधलाई बाटोमा ओर्याएर मेल्काउनु पर्ने लगायतका चाहिँ कृषकहरूले एक खालको एउटा चाहिँ असुरक्षित महसुस भएको र कृषि प्रधान देशको उल्टै अपमान भएको अवस्थामा अब सामाजिक एकता पार्टीले स्थानीय सरकारले कृषकहरूको संरक्षण गर्ने उन्नत बालीको अभियान लगाउनु पर्दछ। पूर्व मेचीदेखि महाकालीसम्म कुन स्थानीय तहमा कुन हावापानी, कुन खालको चाहिँ वातावरण छ, त्यो खालको चाहिँ त्यहाँ कृषि विज्ञहरूसँग चाहिँ अनुसन्धान गरेर
त्यो ओडामा चाहिँ गहुँ हुन्छ कि कोदो हुन्छ कि मकै हुन्छ कि खुर्सानी हुन्छ कि गोलभेडा हुन्छ कि त्यसका अध्ययन गरेर सिधै स्थानीय सरकार मार्फत ती कृषकहरूलाई संरक्षण गर्ने, बजारको व्यवस्था गराउने र त्यसै गरिकन चाहिँ बजारको व्यवस्था गराएर चाहिँ त्यसै गरिकन चाहिँ उत्पादन भएका कृषि वस्तुहरूको चाहिँ बिक्री वितरण गर्ने अथवा स्थानीय सरकारले किनिदिने ग्यारेन्टी गर्नको लागि यो सामाजिक एकता पार्टी हामीले स्थापना गरेका हौँ। त्यसै गरिकन आज स्वास्थ्य शिक्षामा भन्नुहुन्छ भनेदेखि सबैभन्दा ठुलो भ्रष्टाचार स्वास्थ्य र शिक्षामा छ। सबैभन्दा आज एउटा गरिबले ढोकामा हस्पिटलको ढोकामा मर्न परेको छ, औषधि किन्ने पैसा नभएर, उपचार गर्ने पैसा नभएर आज राज्य मौन भएर बसेको छ। शिक्षाको क्षेत्रमा ठुलो भ्रष्टाचार भएको छ। आज एउटा मान्छेले डक्टर पास गर्न 50 लाख खर्च गर्न पर्ने र पढेर आइकन पनि त्यसका चाहिँ कुनै पनि एउटा रोजगारीको ग्यारेन्टी नहुने एउटा त्यस्तो खालको अवस्था यो देशमा सिर्जना भएको छ। हाम्रो सामाजिक एकता पार्टीको मुख्य उद्देश्य सम्पूर्ण शिक्षा र स्वास्थ्य चाहिँ राज्यले निशुल्क जनतालाई गरिनु पर्दछ। यहाँ धनी गरिब सबैको स्वास्थ्यको बराबरी महत्त्व छ। धनीले पनि बाँच्न पाउनुपर्छ, गरिबले पनि बाँच्न पाउनुपर्छ। आज धनीले महँगा प्राइभेट हस्पिटलमा 24 घण्टा उपचार गराइरहेको हुन्छ, गरिबले एउटा सिटामोल किन्न नसकिरहेको अवस्था छ भने हाम्रो सामाजिक एकता पार्टीको मुख्य उद्देश्य सम्पूर्ण प्राइभेट हस्पिटलहरूलाई राज्यले अतिक्रमण गर्नुपर्छ र प्राइभेट अनुमति खारेज गर्नुपर्छ। शिक्षालाई पनि, शिक्षा क्षेत्रलाई पनि, सम्पूर्ण प्राइभेट शिक्षालयलाई राज्यले अतिक्रमण गर्नुपर्छ र त्यसलाई सरकारी शिक्षालय बनाउनुपर्छ र प्राइभेट शिक्षाले दिने गुणस्तर चाहिँ सरकारी शिक्षालयले दिनुपर्छ। प्राइभेट हस्पिटलले दिने गुणस्तर चाहिँ उपचारको सेवा चाहिँ सरकारी हस्पिटलले दिनुपर्छ र जनतासँग सहकार्य गर्न मन लागेदेखि 50% जनतालाई चाहिँ स्वास्थ्य र शिक्षाको सरकारी हस्पिटल र सरकारी शिक्षालयलाई सेयर दिने व्यवस्था मिलाउनु पर्दछ। अनि मात्रै सबै नेपाली जनताले स्वास्थ्य पाउनेछन्, शिक्षा पाउनेछन्, अनि मेरो देश र मेरो स्वास्थ्य हो भन्ने कुरा अनुभव गर्न सक्नेछन्। त्यो व्यवस्था राज्यले गर्न पर्दछ। अनि मात्रै यो नेपालीहरूको चाहिँ एउटा सामाजिक एकता र सम्मानको देश हुनेछ। त्यसै गरिकन आज वृद्धहरूले राज्यले एउटा चाहिँ वृद्धहरूलाई वृद्ध भत्ताको नाउँमा एउटा भुलैया गर्ने कामहरू गरिरहेको छ। वृद्ध भत्ता होइन, आज वृद्धहरूलाई संरक्षणको ग्यारेन्टी चाहिएको छ। वृद्धहरूलाई वास्ता गर्ने अवस्था सिर्जना गर्नुपर्दछ। आज कयौँ एकल महिलाहरूले चाहिँ दिनदाडै बलात्कृत हुनुपर्ने, असुरक्षित महसुस गर्नुपर्ने, खाडी मुलुकमा गएर तपाईँको चाहिँ एउटा दुःख गरेर एउटा चाहिँ असुरक्षित अवस्थामा चाहिँ काम गर्नुपर्ने, यो सबै कुरा समाप्त गर्नको लागि हामीले वृद्धहरूको पूर्ण रूपले राज्यले चाहिँ त्यसको पालन पोषण गर्नुपर्दछ। सम्पूर्ण एकल महिला र सहाराविहीन महिलाहरूलाई चाहिँ राज्यले त्यसका चाहिँ पालन पोषण र संरक्षणको व्यवस्था गर्नुपर्दछ। सम्पूर्ण टुरा बालबालिकाहरूको चाहिँ राज्यले नै त्यसका चाहिँ पालन पोषणको व्यवस्था ग्यारेन्टी गर्नुपर्दछ। त्यो स्थानीय सरकार मार्फत सबै देशमा चाहिँ सबै स्थानीय सरकारले त्यसको ग्यारेन्टी लिनुपर्दछ र हामीले त्यसैको लागि यो सामाजिक एकता पार्टी हामीले गठन गऱ्यौँ। अर्को 6औं नम्बरमा सबै स्थानीय तहमा समान खालको राज्यले सुविधाको प्रबन्ध मिलाउनु पर्नेछ। स्वास्थ्य, शिक्षा आज तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ पूर्व मेचीदेखि महाकालीसम्म
कैयौँ ठाउँमा त्यहाँ सिटामोल नपुगेको अवस्था छ। कैयौँ ठाउँमा स्कुलमा पढ्न जानलाई तुइन तरेर चाहिँ स्कुल पुग्न पर्ने, खोला तरेर स्कुलमा पुग्नु पर्ने, त्यो सबै कुरो समाप्त गरेर सडक प्रत्येक स्थानीय तहमा सडक पुर्याउनु पर्दछ, प्रत्येक तहमा स्वास्थ्यालय पुर्याउनु पर्दछ, प्रत्येक स्थलमा चाहिँ स्वास्थ्यको चाहिँ शिक्षाको चाहिँ शिक्षालय पुर्याउनु पर्दछ र सबै खालका सुविधा पूर्व मेचीदेखि महाकालीसम्म समान ढङ्गको सुविधा त्यहाँ स्थापना गर्ने हो भनेदेखि यो देशलाई तपाईँको चाहिँ यो कृषि प्रधान देश, यो देशलाई हराभरा बनाउन सकिन्छ र त्यो राज्यले सबै स्थानीय तहमा चाहिँ समान खालको अवसरको व्यवस्था सिर्जना गर्नुपर्दछ भन्ने कुरो हाम्रो पार्टीको मुख्य लक्ष्य हो। त्यसै गरिकन हामीले स्थानीय तह सरकारबाटै व्यापक रोजगारीको सिर्जना गर्नुपर्दछ। प्रत्येक ओडामा, प्रत्येक गाउँपालिकामा चाहिँ त्यहाँनिर तपाईँको त चाहे बाटो खन्ने काम किन नहोस्, चाहे त्यहाँ कृषि उत्पादनको कुरा किन नहोस्, चाहे त्यहाँ कल कारखानाको कुरा किन नहोस्, त्यहाँ स्थानीय सरकारले चाहिँ रोजगारीको सिर्जना गराउनु पर्दछ र त्यो रोजगारीले आज कैयौँ हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरू विभिन्न देशका मुलुकहरूमा चाहिँ एउटा विविध कामहरू गरेर एउटा जीवनयापन गर्न परिरहेको अवस्था छ भने जहाँ 50,000 नेपाली पैसा कमाउनलाई महिनौँ दिनसम्म 55-60 डिग्रीको घाममा डढेर हाम्रो दाजुभाइहरू विदेशमा अरू देशमा एउटा काम गर्नुपर्ने अवस्था छ भनेदेखि त्यहाँ घर परिवार असुरक्षित भएका छन्। बाबुआमाले छोरछोरीको माया पाएको छैन, श्रीमतीले श्रीमानको माया पाएको छैन। यो अवस्थाको अन्त गर्नको लागि स्थानीय सरकारले जुनसुकै माध्यमद्वारा पनि हाम्रा सम्बन्धित युवाहरूलाई सम्बन्धित स्थानीय तहका आफ्नो ओडाभित्र बसोबास गर्ने नागरिकलाई चाहिँ रोजगारीको ग्यारेन्टी गर्नुपर्दछ, त्यो वातावरण सिर्जना गर्नुपर्दछ। यदि त्यसो गर्न सकिएन भनेदेखि बेरोजगारी भत्ता दिनुपर्दछ, स्वास्थ्य शिक्षा राज्यले गर्छ, कम्तीमा पनि घरमा बसेर एउटा चाहिँ दाल भात खान सक्ने वातावरण चाहिँ यो स्थानीय सरकारले गर्नुपर्दछ। होइन भनेदेखि यो सरकार के को लागि? ट्याक्स लिनको लागि मात्रै सरकार, भ्रष्टाचार गर्न मात्रै सरकार। यो खबरदार अब सामाजिक एकता पार्टीले यो सबै खालका विकृतिहरूलाई अन्त गरेर समानतामूलक समाज निर्माण गर्ने परिकल्पनाका साथ यो पार्टी स्थापना भएको छ। यसैले अब यो पार्टी कसको भन्दा सहाराविहीन वृद्धहरूको, सहाराविहीन महिलाहरूको, सहाराविहीन टुराहरूको हुनेछ। अल्पसङ्ख्यक धार्मिक सांस्कृतिक अधिकारका पक्षधरहरूको यो पार्टी हुनेछ। समाजमा रहेका सबै खालका विभेदको अन्तको पक्षमा भएका चाहिँ दाजुभाइ दिदीबहिनीहरूको यो पार्टी हुनेछ। त्यसले गर्दाखेरि धर्मनिरपेक्षताको रक्षाको निम्ति यो पार्टी हुनेछ। आज तपाईँले हेर्नुभयो भनेदेखि बजारमा धर्मनिरपेक्षताको विरोधमा बोल्यो भनेदेखि भोट आउँछ भनेर आज कैयौँ पदको अवसरका खोजीमा हिँडेका मान्छेहरूले धर्मनिरपेक्षताका विरोध गरिएका छन्। यो धर्मनिरपेक्षता कसैको भावना विरुद्धमा छैन, सबै धार्मिक समुदायको सम्मान र न्यायको पक्षमा छ धर्मनिरपेक्षता। खबरदार, यसको लागि हामी पूर्व मेचीदेखि महाकालीसम्म बस चलाउँछौँ, अन्तर्राष्ट्रिय अभ्यासहरू हामी चाहिँ सिकाउँछौँ र नेपालमा रहेका कुनै पनि धार्मिक समुदायले अपमानित हुनु पर्यो भन्ने खालको वातावरण सिर्जना यो धर्मनिरपेक्षताले गर्दैन। त्यस्तो खालको मोडल हामीले तयार गर्छौँ। अर्को कुरा के छ भन्दाखेरि धर्मनिरपेक्ष भन्नाले राज्य चाहिँ धर्मनिरपेक्ष रहने, निरपेक्ष भने के हो भन्दाखेरि तटस्थ रहने, स्वतन्त्र रहने, नागरिकले चाहिँ के गर्ने भन्दा धर्म मान्ने, छान्ने, रोज्ने त्यो नागरिकको अधिकार हो। धर्मनिरपेक्ष राज्य रहनेछ भनेको राज्यको चाहिँ कुनै पनि धर्म हुने छैन, राज्यले चाहिँ कुनै पनि धर्म मान्ने छैन। राज्य चाहिँ सबै धर्मावलम्बीहरूको साझा अभिभावक हुने हो र राज्य चाहिँ तपाईँको चाहिँ
सबैको साझा अभिभावक बनेर बस्ने र नागरिकले चाहिँ धर्म मान्ने, नागरिक विभिन्न खालका आस्था राख्ने धार्मिक समुदायहरू छन्। त्यसले गर्दाखेरि यो सबै खालका विभेदलाई अन्त गरेर समानतामूलक समाज निर्माण गर्ने उद्देश्यले यो सामाजिक एकता पार्टी गठन भएको छ। र म सम्पूर्ण तपाईँ जसले देश विदेश बस्नु भएको छ दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू छिटोभन्दा छिटो यो सामाजिक एकता पार्टीमा आउनुहोस्। तपाईँ हामी सबै मिलेर, तपाईँ न्यायको पक्षमा हुनुहुन्छ, समाजको एकताको पक्षमा हुनुहुन्छ, धर्मनिरपेक्षताको पक्षमा हुनुहुन्छ, अल्पसङ्ख्यक धार्मिक समुदायको अधिकारको पक्षमा हुनुहुन्छ र सबै धार्मिक सांस्कृतिक अधिकारको पक्षमा तपाईँ हुनुहुन्छ भने तपाईँ जुन जिल्लामा हुनुहुन्छ तपाईँ त्यही जिल्लाबाट सामाजिक एकता पार्टीको अभियानमा जोडिनुहोस्। र आउने दिनमा हामीले नेपाली क्रिस्चियन समुदायको अधिकार सुनिश्चित गर्छौँ, अल्पसङ्ख्यक धार्मिक समुदायको अधिकार सुनिश्चित गर्छौँ र यो राष्ट्रलाई सामाजिक एकताको सम्मान गर्दै, सामाजिक विभेदको अन्त गर्दै यो देशलाई हामी समृद्ध बनाउँछौँ। त्यसो गर्नको निम्ति तपाईँहरू सबैको साथ सहयोग सहकार्यको हामीलाई आवश्यकता छ र तपाईँहरूलाई म सामाजिक एकताको पार्टीको तर्फबाट म यही भन्न चाहन्छु। र अब सबै अल्पसङ्ख्यक धार्मिक समुदायले सरकारसँग गरेका सहमतिहरू कार्यान्वयन हामी गराउँछौँ। मुस्लिमको पक्षमा, बुद्धिस्टको पक्षमा, क्रिस्चियनको पक्षमा, किराँतको पक्षमा लगायतका चाहिँ अल्पसङ्ख्यक धार्मिक समुदायको धार्मिक र सांस्कृतिक अधिकारको पक्षमा हामीले यो पार्टीसँग हामीले चाहिँ 7वटा राजनीतिक दलहरूसँग हामीले एलायन्स निर्माण गरेका छौँ। त्यो एलायन्सले देशव्यापी रूपमा यसका चाहिँ अध्ययन गर्दै एउटा एकताको कार्यक्रमहरू हामी घोषणा गरेर अगाडि जानेछौँ। यसको लागि हामीले यो पर्सि शनिबार चाहिँ कमलादेवी प्रज्ञा प्रतिष्ठानमा 7 पार्टीको संयुक्त रूपमा बृहत मेची महाकाली अभियान घोषणा र प्रशिक्षण कार्यक्रम पनि आयोजना गरिएका छौँ। यो पार्टी कुनै एउटा धार्मिक पार्टी होइन। म यो कुरा पनि म क्लियर गर्न चाहन्छु सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई। हामी यो पार्टीका थुप्रै पदाधिकारीहरू हामी यीशु ख्रिस्टलाई विश्वास गर्छौँ, हामी क्रिस्चियन हौँ, पवित्र बाइबलको मूल्य मान्यतालाई मान्छौँ। तर यो पार्टी चाहिँ क्रिस्चियन पार्टी होइन। यो पार्टी सबै नेपाली नागरिकहरूको पार्टी हो, धर्मनिरपेक्षताको पक्षधरहरूको पार्टी हो, धार्मिक सांस्कृतिक अधिकारको पक्षधरहरूको पार्टी हो, यो देशमा भ्रष्टाचार मुक्त अभियानको पक्षधरहरूको पार्टी हो। यो देश एउटा नयाँ आर्थिक क्रान्ति, सामाजिक परिवर्तन र एउटा चाहिँ समानतामूलक समाज निर्माणको पक्षको यो पार्टी हो। त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई सहकार्य गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र हामी जिल्ला जिल्ला आउँदैछौँ, तपाईँहरूको घर दैलोमा आउँदैछौँ। तपाईँहरू सम्भव हुन्छ आउनुहोस्, पार्टीमा हातेमालो गरौँ। सम्भव हुन्न यसलाई साथ सहयोग र सहकार्य तपाईँ गर्न तयार हुनुहोस्। यो देशलाई अब हामी यो देशलाई यतिकै बर्बाद अवस्थामा हामी हेरेर बस्न सक्दैनौँ, चाहँदैनौँ। अब तपाईँहरूले कुनै पनि तपाईँहरूको न्यायको निम्ति, अधिकारको निम्ति अब हाम्रो अभिभावक छैन भन्ने दिन गयो। अब सामाजिक एकता पार्टी स्थापना भइसकेको छ। अब तपाईँहरूको पक्षमा बोलिदिने, यो देशका नागरिक सम्पूर्ण जनजीविकाको ग्यारेन्टी र राष्ट्र र राष्ट्रियताको पक्षमा सामाजिक एकता पार्टी सदाभर दृढ रहनेछ। र तपाईँहरूको जो राष्ट्रियताको पक्षमा हुनुहुन्छ, एउटा स्वाधीनताको पक्षमा हुनुहुन्छ, जनजीविकाको ग्यारेन्टीको पक्षमा हुनुहुन्छ, तपाईँहरू सबैको साथ सहयोग सहकार्यको हामीलाई आवश्यक छ। धन्यवाद। सामाजिक एकता पार्टीको कार्य समितिको बैठक पनि रहेछ। आजको बैठकको खास निर्णय चाहिँ के हो त?
पहिला कुरो त धेरै धन्यवाद। आजको बैठकको मुख्य कुरो चाहिँ सामाजिक एकता पार्टी स्थापना भएपछि पार्टी एउटा विधि, नीति र सिद्धान्तको आधारले चल्नुपर्छ भन्ने मुख्य कुराको एउटा प्रशिक्षण पनि थियो। र अर्को चाहिँ हामीले कतिजना लगभग 10-12 जना चाहिँ केन्द्रीय समितिमा हामीले मनोनयन गऱ्यौँ। यो पार्टीको विधानअनुसार 151 जना केन्द्रीय सदस्य हुने व्यवस्था छ र त्यसमा विभिन्न जिल्ला क्षेत्रमा योगदान पुर्याएका र यो सांस्कृतिक अधिकारको पक्षमा, धार्मिक अधिकारको पक्षमा यो देशलाई भ्रष्टाचार मुक्त बनाउन जो एउटा चाहिँ विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई यो पार्टीले औपचारिक रूपमा केन्द्रीय सदस्यको रूपमा हामीले मनोनयन गरेका छौँ र सदस्यता प्रदान गरेका छौँ। तेस्रो कुरो चाहिँ हामी मेची महाकाली अब हाम्रो प्रदेश कमिटीहरूमा घोषणा अभियान, प्रदेश कमिटीहरू बन्छ, जिल्ला कमिटीहरू बन्छ, स्थानीय कमिटीहरू बन्छ र हामीले चाहिँ 77 जिल्लामा हाम्रो अहिले यो स्थानीय निर्वाचनलाई लक्षित गरेर हामीले कार्यक्रमहरू तय गर्ने, त्यसैको विषयमा नै आजको यो मिटिङ र छलफल हो। र हामीले घनीभूत रूपसित चाहिँ कसरी अगाडि जान सकिन्छ र अहिलेसम्म भएका राजनीतिक दलले एउटा चुनावलाई जुन खालको दुरुपयोग गरेर बल र पैसामा चुनाव लड्ने प्रवृत्ति छ, यसलाई अन्त गरेर नीति, सिद्धान्त र विचारमा चाहिँ चुनावलाई सम्पन्न गरिनुपर्छ र चुनाव हार र जितको प्रश्न मात्रै महत्त्वपूर्ण कुरा नभएर, सत्ता र कुर्सीको शक्ति मात्रै महत्त्वपूर्ण नभएर एउटा नैतिकता, एउटा नीति, सिद्धान्त, उद्देश्य चाहिँ पहिलो हो है भन्ने विषयमा हाम्रा पदाधिकारीसँग हामीले आज गम्भीर भएर छलफल गऱ्यौँ। र हाम्रो पार्टी जन्मन साथै आज 2 महिना लगभग हुँदैछ हाम्रो पार्टी, तर हाम्रो पार्टी धेरै जिम्मेवारपूर्ण ढङ्गले प्रस्तुत भएको छ र यो पार्टीको काँधमा धेरै ठुलो एउटा जिम्मेवारी छ र त्यो विषयमा चाहिँ हामी आन्तरिक रूपले तयारी र छलफलकै लागि चाहिँ यो मिटिङ गरियो। तपाईँहरूको पार्टीको यो मतदाता र मतको विषयमा के छ धारणा? मतदाता र मतको विषयमा त पार्टीको धारणा भन्दा नि नेपाल सरकारको नीति निर्वाचन आयोगले नै मतदाताले मत हाल्छ, उम्मेदवारले भोट पाउँछ, नीति हाम्रो धारणा हुने त्यही प्रष्टै छ नि त्यो त होइन। जस्तो कि यहाँ चाहिँ अब यहाँहरूले जुन अल्पसङ्ख्यक धार्मिक समुदाय, जाति वर्गहरूको हक हितको लागि हामी काम गर्छौँ भनेर पार्टी खोल्नु भएको छ। तर यहाँ के चाहिँ राखिएको छ भनेदेखि तिनै वर्गहरूको चाहिँ मतदाता परिचयपत्रहरू बनिराखेको अवस्था देखिँदैन होइन। त्यो कारणले गर्दा तपाईँले त्यो अभियान चाहिँ चलाउनुहुन्छ कि चलाउनुहुन्न भन्ने कुरा पहिलो कुरो अलिकति प्रश्न क्लियर भएन। अझै मैले भन्न खोजेको के हो भन्दाखेरि एउटा मत पनि महत्त्वपूर्ण हुन्छ। तपाईँहरूले जुन प्रकारले समुदायभित्र र समुदाय बाहिर काम गर्न खोजिरहनु भएको छ देश एउटा निर्माण गर्ने अभियानमा, कसैको पनि मत धेरै महत्त्वपूर्ण छ। एक मतले पनि मान्छेलाई हार र जितमा पुर्याउँछ। अब तपाईँहरूको पार्टीले चाहिँ एक भोट ल्याउनु पऱ्यो वा हजारौँ भोट ल्याउनु, लाखौँ ल्याउनु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ, त्यो पार्टीको आफ्नो सङ्गठनको हिसाबले। तर पनि तपाईँहरूले यो मतको विषयमा चाहिँ एक मतले पनि प्रधानमन्त्री हुनसक्छ, एक मत नपाउँदा पनि नहुन सक्छ। धेरै हामीले घटना देखाएका छौँ। त्यस कारण तपाईँहरूको यो मत जुन आउने देखिन्छ एउटा सानो सङ्गठनभित्र, एउटा सानो समुदायभित्र मात्र तपाईँहरूले चहल पहल गर्ने र त्यहाँबाट चाहिँ मत चाहिँ मतदाताहरूलाई गर्ने देखिएको छ। र अर्को चाहिँ यसमा जोड्नुपर्ने प्रश्न के छ भन्दाखेरि तपाईँहरूको यो गठबन्धन पनि भइरहेको छ, तर अब यो चुनाव प्रणाली पनि साना पार्टीको विरुद्धमा छ होइन। तपाईँहरू त्यो थ्रेसहोल्ड पार गर्न पनि मुस्किलै छ। त्यो सम्भव पनि देखिएको छन्। तर नेपालमा त असम्भव भन्ने कुरा छैन, नेपालमा जे पनि हुनसक्छ। अब यो निर्वाचन प्रणालीको विषयमा तपाईँहरूको धारणा त के छ भने?
पहिलो कुरो के छ भन्दा तपाईँको प्रश्न महत्त्वपूर्ण छ। यो अहिलेको नेपाली दाजुभाइ दिदीबहिनीले चुनावी अनुभवहरू धेरै वर्षको गरिसके अवस्था छ र यो अवस्थामा हामीले जुन खालको पार्टीको भोट चाहिँ नीति सिद्धान्त विचारको आधारमा हामी अल्पसङ्ख्यकहरूको बिचमा हामी मानवाधिकारका पक्षधरहरूको बिचमा हामी के गर्दैछौँ भन्दा भोट किन हाल्नुपर्छ के को लागि र उहाँहरूको जसको मतपत्र जुन चाहिँ भोट आइडी कार्ड छुटेको छ उहाँहरूलाई छुटमा दर्ता गराउने व्यवस्था। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यो संविधानमै अलिकति त्रुटि देखिया छ। कहाँनिर भन्दाखेरि थ्रेसहोल्ड कट राष्ट्रिय पार्टी हुनको लागि थ्रेसहोल्ड कट्नुपर्छ, खसेको मतको 3% पुग्नुपर्छ भन्ने एउटा मान्यता। अर्को के छ भन्दा कुनै ठाउँ चुनाव जित्नुपर्छ भन्ने मान्यता। हाम्रो सामाजिक एकता पार्टीको 7वटा राजनीतिक दलहरूको जुन एलाइ छ हामी गम्भीर रूपले छलफल गरिरहेका छौँ, घनीभूत रूपले चाहिँ हामी छलफल गरिरहेका छौँ र हामीले थ्रेसहोल्ड कटाउनेको कुरा अब हामीलाई भन्दा पनि अहिले भएका दलहरूलाई गाह्रो देख्छु म त। किन भन्दा हामी त समाजको पक्षमा न्यायको पक्षमा काम गरिरहेको छौँ। हामीलाई थ्रेसहोल्ड कटाउन हामीलाई आपत्ति छैन। जो भ्रष्टाचार गरिरहेका छन्, जसले समाजमा अन्याय गरिरहेको छ, जसले मानव विरोधी काम गरिरहेको छ, जसले समुदायको अधिकार खोसिरहेको छ, उहाँहरूलाई चाहिँ थ्रेसहोल्ड कटाउन गाह्रो हुन्छ कि जस्तो मलाई लाग्छ। र हाम्रो सामाजिक एकता पार्टीले त के भनेका छौँ भन्दा थ्रेसहोल्ड कटाउनको लागि नाप्ने यन्त्र के त भन्दा सङ्घ र प्रदेशको चुनाव। राज्यले संविधानमै के कस्तो खालको एउटा अनौठो गरिदिएको छ भन्दाखेरि थ्रेसहोल्ड नाप्ने यन्त्र सङ्घ र प्रदेशको चुनाव। सङ्घ र प्रदेशको चुनाव चाहिँ पहिलो गराइदियो भए पो राष्ट्रिय पार्टी यो भन्ने कुरा तपाईँको चाहिँ छुट्टिन्थ्यो। पहिला स्थानीय निर्वाचन चुनाव घोषणा गरिदिएर हामीले त के भनेका छौँ भन्दा कि चाहिँ सबै दलले चुनाव लड्ने समान अवसर प्रदान गर्नुपर्छ, कि चाहिँ सङ्घ र प्रदेशको चुनाव पहिला गरिनुपर्छ भन्ने हामीले आवाज उठाइरहेका छौँ। हाम्रो गठबन्धनले व्यापक रूपले आवाज उठाइरहेको हुनाले यसको निम्ति चाहिँ अत्यन्तै महत्त्वपूर्ण ढङ्गसित हामी लागिरहेछौँ। र अब तपाईँले हेर्नुभयो भनेदेखि हामीलाई थ्रेसहोल्डको मात्रै होइन, हामी त अब यो देशलाई निकाह दिने गरी लागेका छौँ। यो देशको जनजीविकाको सवालमा, राष्ट्रियताको सवालमा हामी गम्भीर छौँ। त्यसले गर्दाखेरि चुनाव हार्नु जित्नु तिनलाई हामीले केन्द्रबिन्दुमा हेरेका छैनौँ। हामी चुनावलाई जसरी नै जित्नुपर्छ भन्ने नाउँमा एउटा नैतिक मूल्य मान्यतालाई बेचेर हामी कुनै पनि काम गर्दैनौँ, पुरा गर्दैनौँ। हामी यो देशलाई एउटा नमुनाको रूपमा स्थापित सामाजिक एकता पार्टीको रूपमा हामी बनाउन चाहन्छौँ। हामी जस्तो परिस्थितिमा पनि हाम्रो समुदायको निरन्तर हामी आवाज उठाइरहन्छौँ। हस्, धन्यवाद। ल, धन्यवाद छ हजुरहरूलाई। यसलाई बन्द गरौँ। घाट कार्यक्रमको उद्देश्य र यसको महत्त्वको विषयमा चाहिँ हामीलाई महासचिवले छोटकरीमा बताउनु हुनेछ र यो समय अध्यक्षज्यूलाई ह्यान्डओभर गर्नुहुन्छ। धन्यवाद। धन्यवाद सबैजना उपस्थितलाई जयमसी र पत्रकार मित्रहरूलाई पनि जयमसी छ। बस्नुहोस् तपाईँहरू एकछिन। विशेष गरेर हामी सामाजिक एकता पार्टीको विषयमा हामी केही जानकारी गराउन गइरहेका छौँ। सामाजिक एकता पार्टी हामीलाई किन आवश्यक पर्यो, किन चाहियो र हामीले किन खोल्यौँ भन्ने कुराको विस्तृत जानकारी त अझ अहिले पछि अध्यक्षज्यूले दिनुहुनेछ, हाम्रो उपाध्यक्षज्यूहरूले पनि दिनुहुनेछ। हामीलाई सामाजिक पार्टी अब कतिले भन्छन् यो क्रिस्चियन पार्टी पनि भन्छन् हामीलाई, तर हाम्रो हामीहरू भए तापनि यहाँ नेतृत्वमा क्रिस्चियनहरू भए तापनि हाम्रो यो क्रिस्चियन पार्टी होइन, हाम्रो यो सेकुलर पार्टी नै हो भनेर
सबैजनाले बुझिदिनु पर्ने हुन्छ र यस पार्टीले चाहिँ गएका समयहरूमा बितेका समयहरूमा जुन पार्टीहरूमा हामी लाग्यौँ जुन पार्टीहरूलाई हामीले भोट दिएर जितायौँ कुनै पनि पार्टीले राम्रो काम गरेको हामीले देखेनौँ र देशमा झनभन्दा झन स्थिति खराब हुँदै गएको देश झन अस्थिरतातिर धकेलिँदै गएको देशमा झन असमानता विभेद भ्रष्टाचार हत्या हिंसा व्यापक रूपमा बढेको हामीले देख्यौँ र हामीले प्रार्थना सहित यो पार्टीलाई चाहिँ यी सबै कुराहरूबाट उन्मुक्ति दिएर एउटा नेपालकै नमुना पार्टी बनाउनको निम्ति हामीले यो पार्टी खोलेका हौँ र देशका सबै असमानताहरूलाई हटाएर विभेदहरूलाई हटाएर भ्रष्टाचार मुक्त गरेर हाम्रो विशेष उद्देश्य त अझ हाम्रो जुन अहिलेको व्यवस्था भन्दा पनि फरक तरिकाले कार्यकारिणी राष्ट्रपति सहितको चाहिँ व्यवस्थालाई हामीले लिएर यो पार्टीलाई अगाडि बढाउन हामी चाहन्छौँ र यसै गरी नै यो पार्टी अगाडि बढिरहेको छ र अहिले म यो धेरै बोल्दिनँ यो पार्टीको विषयमा म अहिले हाम्रो उपाध्यक्ष अष्टमाया लामाज्यूलाई दिँदछु उहाँले चाहिँ आफ्नो कुराहरू राख्नुहुनेछ अनि त्यसपछि म फेरि अध्यक्षज्यूलाई दिँदैछु र अरू उपाध्यक्षज्यूहरूले पनि बोल्न चाहनुभयो भने यो समय पाउनुहुनेछ र अहिले हामी हाम्रो उपाध्यक्ष अष्टमाया लामालाई म दिँदछु। हस्, धन्यवाद। हुन्छ, यहाँहरू सबैलाई विशेष अध्यक्षज्यू अनि कोषाध्यक्ष के अरे उपाध्यक्षज्यूहरू महासचिवज्यूहरू के अरे सहसचिवज्यूहरू र साथै कोषाध्यक्षज्यू र सहकोषाध्यक्षज्यूहरू र अनि यहाँ जति पनि उपस्थिति हुनुभएका केन्द्रीय सदस्यज्यूहरू लगायत हाम्रा पत्रकारज्यूहरू यहाँहरू सबैलाई जय मसी, नमस्कार। म अष्टमाया लामा, यो सामाजिक एकता पार्टीको उपाध्यक्ष र साथै मैले पर्ने कुरा चाहिँ अहिले हाम्रो महासचिवज्यूले भनिसक्नु भएको छ। अहिले अब हाम्रो जुन सामाजिक एकता पार्टी अब हाम्रो खडा भएको छ, यो चाहिँ किन खडा भएको छ भन्दाखेरि हुन त हाम्रो एलायन्स बनेको छ, त्यहाँनिर आएको 6वटा पार्टीहरू पनि हाम्रो पार्टीसँग मिल्न आउनु भइसकेको छ, यसैले एलायन्स भएको छ र अनि उहाँहरूको नेतृत्व पनि अब हाम्रो अध्यक्षज्यूले नै लिनुभएको छ है। यसमा हामी खुसी छौँ र प्रभुलाई धन्यवाद होस्। अनि साँच्चै नै अब विशेष चाहिँ अब हाम्रो इसाईहरूको लागि जति पनि अब भनौँ न यो के भन्छ अब हामीले माग गरेको कुराहरू चाहिँ यहाँनिर पुरा नभएको कारणले गर्दाखेरि अब हुन त सङ्घ संस्थाबाट धेरै वर्षसम्म आवाजहरू उठायो होइन। अब सुझाव समिति अघि नै हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको थियो, सुझाव समितिदेखि लिएर महासङ्घ होइन अनि अरू संस्थाहरूबाट पनि अहिले एनसेस महासङ्घ होइन सबैतिरबाट अब कति आफ्नो कुराहरू उठाउँदाखेरि पनि यो कुरा नभएको कारणले गर्दाखेरि आज पार्टीगत जानु पर्यो। अनि हामी एउटा हाम्रो इसाई समाजको एउटा मागलाई लिएर अगाडि बढिरहेको थियौँ भनेदेखि अब चाहिँ हामीले राष्ट्रकै माग होइन, विसङ्गति विकृति भ्रष्टाचार अत्याचार यो सबै है अरूहरूको लागि पनि हामीलाई यो चाहिँ अब आवाज उठाउने मौका पाएको छ। यस कारणले गर्दाखेरि यो मौका दिनुभएको छ परमेश्वरले, हामी परमेश्वरलाई धन्यवाद भन्दछौँ। हुन्छ, यहाँहरूको साथ सपोर्ट हामीलाई चाहिन्छ। केन्द्रीय अध्यक्षज्यू, त्यसै गरी उपाध्यक्षज्यूहरू, महासचिवज्यू, उपमहासचिवज्यू, सचिवज्यूहरू, कोषाध्यक्षज्यू, उपकोषाध्यक्षज्यू लगायत केन्द्रीय सदस्यज्यूहरूमा मेरो न्यानो अभिवादन, नमस्कार, जय मसी। यो समय दिनुभएकोलाई महासचिवज्यूलाई धन्यवाद भन्दछु। हाम्रो यो सामाजिक एकता पार्टी नाम नै अब
अब काफी छ भन्नुपर्छ, हामीले किन खोल्यौँ, केको लागि गऱ्यौँ भनेर योभन्दा अगाडि सबै भनिसक्नु भएको छ। अध्यक्षज्यूले पनि प्रस्ताइसक्नु भएको छ, महासचिव लगायत उपाध्यक्षज्यूहरूले के अरे दिदीले पनि अहिले प्रश्न पाइसक्नु भएको छ। सामाजिक एकता, सोसियल युनिटी, त्यो समाजमा भएको विकृति विसङ्गतिलाई चिर्दै हामी के त एकतामा रहेर एकतामै बल छ भनेर हामी कतिपटक हामीहरू होइन धर्मशास्त्रबाट पनि लिँदछौँ, हेर्दछौँ होइन, हेरे अनि एकतामै बल छ। अनि त्यो एकता नै हामी हाम्रै समुदायलाई मात्रै, हामी आफ्नै घरकोलाई मात्रै, आफ्नैलाई मात्रै हामीले के त उत्थान गरेर अधिकारहरू मागेर पुगेन भन्नुभन्दा पनि समग्र हामीभन्दा पनि अझै पछाडि, हामीले भन्दा पनि अझै दुःख पाएका त्यो त्यसमा तमाम समस्याहरू छन्। त्यो समस्याकोलाई हामीले चिरफार गर्दै यो देशको भ्रष्टाचार, अन्याय, अत्याचार होइन, अझ चाहिँ के अरे बलात्कारहरूका घटनाहरू घटिरहेका हुन्छन्। जस्तै के अरे बालबालिकाहरू बलात्कार भइरहेका छन् यो देशमा। त्यसको लागि अब कहीँबाट पनि कतै पनि हामीले के त दोषीलाई कारबाही भयो भनेर सुन्नमा त्यति आएको छैन। त्यस कारणले हामी के गर्छौँ त भन्दा यो देशमा यस्ता नीतिहरू ल्याउँछौँ कि जुन नीतिले बाल विवाह, त्यसै गरी जाति प्रथा, त्यसै गरी शिक्षामा विभेद, स्वास्थ्यमा विभेद तमाम छन्। कसैले एउटा सिटामल खान नपाएर मर्नुपर्ने अवस्था छ यो देशमा पनि। कोही मानिसहरू के छ यहाँ करोडौँ लगानी गरेर विदेशमा गएर उपचार गरेर बाँच्न पाएका छन्। यहाँ दुईटा किडनीहरू के त सरकारले फेरिदिनु पर्ने, राज्यले फेरिदिनु पर्ने गाउँजलालाई। कोही मानिसहरू के त 10,000 कि 12,000 हस्पिटलको फिस के अरे चार्ज तिर्न नसकेर छतबाट हाम्फालेर प्राण त्याग्नुपर्ने अवस्था छ। यसको पनि अन्त्य गर्नुपर्ने भएको हुँदा यो सामाजिक एकता पार्टीले यस्ता कुरा, तमाम कुराहरू अहिले भर्खरै मलाई एउटा साथीले, हिजो मात्र एउटा पत्रकार, चर्चित पत्रकार हुनुहुन्छ उहाँ पनि युट्युबर साथीले मलाई बोलाउनु भयो त्यहाँ सामाकोसीमा। अनि एउटा फोटो देखाउनु भयो एउटा के अरे ल्याएर। के छ त भन्दा यो हाम्रो बिचमा आयो के त स्लाइस भन्ने होइन खानेकुरा, त्यसको भित्रपट्टि एउटा काठको के फोहोर वस्तु छ होइन। यस्ता अखाद्य वस्तुहरू मिसावट गरेर खुला बजारमा बिक्री वितरण भइरहेका छन्। यसमा कसरी यसलाई नियन्त्रण गर्ने भन्दा गुण नियन्त्रण होइन, खाद्य वस्तुलाई क्यारी गर्ने पनि एउटा छ नि त निकाय। तर उनीहरूले के भने त होइन, जसलाई भने पनि बारम्बार हामीले पहिला नै आएको यस्तो घटनाहरू गऱ्यौँ भन्यौँ, उत्थान गऱ्यौँ। तर त्यो भयो त लास्टमा गएर त्यो जुन पार्टीले गयो पनि जो गयो पनि मिल्दिने भित्रभित्रै छाप्पा पार्ने, ढाकछोप मात्रै गर्ने, मेलमिलाप मात्रै गर्ने, तर कारबाही गर्ने नै भएन, कुनै निकाले नि गरेन भनेपछि। अनि तपाईँको सामाजिक एकता पार्टी भर्खर नयाँ जन्मेर चाहिँ ल तपाईँहरूले चाहिँ केही गर्नु पऱ्यो, समाजमा विकृति विसङ्गतिलाई चिर्दै एकतामा अगाडि बढ्ने भन्ने भएको हुँदाखेरि तपाईँले गर्नु पऱ्यो साथी भनेर आउनुभयो। अनि त्यसपछि ठिक छ के रहेछ म बुझौँला, हेरौँला। अनि त्यसो भनेर उहाँले देखाउनु भयो फोटोहरू होइन। अब स्लाइसको अब कम्पनीहरू छन्, यिनीहरूले यस्ता चिजहरू बेचिरहेछन्। उनीहरूलाई भन्दा पनि पत्रकार पनि त्यहाँ गएर भन्यो भने सुन्दैनन्, छाप्पा कानेर केही गर्दैन, तेर पुछारै लाउनु भनेपछि राज्य कहाँ छ त भन्दा हामी कहाँ छ त राज्य? यस्ता कुराहरू अखाद्य वस्तुहरू यसरी मिसावट गरेर बेचिरहेका छन्, गरिरहेछन् यिनीहरू। अब के त हामीले त्यस्ता चिजहरूलाई पनि हामीले निर्मूल पार्नुपर्छ, कडाइ रूपमा आवाज उठाउनुपर्छ भनेर सामाजिक एकता पार्टी यो धरतीमा जन्मेको छ। तपाईँहरू पत्रकार मित्रहरू लगायत बुद्धिजीवीहरू सबैले साथ सहयोग दिएर हामीहरू अगाडि बढ्नुपर्छ। हामीसँग अझ के अरे हाम्रो अरू टिमहरूले पनि ल हामी पनि सहकारी गरेर कसरी अगाडि बढ्ने भनेर हामीसँग कोर्डिनेसन गरेर फोनहरू आइरहेका छन्। त्यस गरी मैले अध्यक्षज्यूलाई पनि भनिरहेको छु, अब एउटा के अरे देशैभरि उहाँहरू पनि व्यापक रूपमा सञ्जालहरू फैलिसकेको छ। उहाँहरूले पनि ल सामाजिक एकता गरेर हामी पनि सामाजिक पार्टीमै आबद्ध भएर जान चाहन्छौँ, भेटवार्ता गरौँ भनेर अगाडि बढाइरहनु चाहिँ यो पनि खुसीको कुराहरू हो। त्यसै गरी तपाईँहरूले पनि अहिले साथ यो के अरे हाम्रो पत्रकार भाइहरूले पनि हामीलाई यो टेलिभिजनमा फोटो खिचेर जनता सामु हाम्रा विचारहरू धारणाहरूलाई पस्किने अवसर दिनुभएको लागि फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सामाजिक एकता पार्टी पहिला नै भनिहालेँ, नाम समाजमा एकतामा रहनुपर्छ भन्ने सन्देशका साथसाथै देशमा भएका विकृति र विसङ्गतिलाई चिर्दै भ्रष्टाचार मुक्त देश बनाउने नै हो भन्न त सबैले भनेका छन्, भ्रष्टाचार मुक्त गर्ने भनेर।
तर बोलीमा एउटा गराइमा अर्को देखिहाल्नुभयो अस्ति भर्खर एमसिसीको विषयमा पनि बाहिर जनता सडकमा उतारिदिने भित्र व्याख्यात्मक प्रस्तुति गरिदिने अनि जनता कहाँ जाने टाउको भरेर मरिसके जनताले ज्यान के त सडकमा फालिसके तर नेताले के गर्ने खुट्टा छोडेर मिल्ने यति राम्रो थियो भने त पहिल्यैदेखि राम्रो छ यो गर्नुपर्छ भनेर असल सन्देश दिनु पर्थ्यो नि त जनतामा भ्रम छ नि भ्रमका खेतीहरू गर्ने यस्ता भ्रमका खेतीहरूलाई हामीले चिर्दै अगाडि बढ्नुपर्छ राम्रोलाई राम्रो नराम्रो नराम्रै भन्न सक्नुपर्छ हामी जहाँ छौँ जे गर्दैछौँ एकतामा रहेर सम्पूर्ण देशका पिछडिएका वर्गहरूलाई हामीले साथ सहयोग गरेर उनीहरूका पीडामा हामीले मलमपट्टि लगाउँदै आवाज विहीनहरूको आवाज बन्दै हामी अगाडि बढ्नुपर्छ भन्दै मेरो शब्दहरू यहीँ राख्छु हस्त धन्यवाद।